तपाईँले एकदम राम्रो गाउनु भएको छ भाइ है, तपाईँलाई बधाई छ ल। तपाईँलाई थ्याङ्क यू, धन्यवाद सर। तपाईँले यति राम्रो गाउनुहुन्छ भनेर मैले त्यो जुन विश्वास गरेको थिइनँ होइन, पहिला पहिला गाएको छु नि, तर तपाईँले प्र्याक्टिस यति राम्रो गर्नुभएछ, यति छोटो समयमा तपाईँले यति राम्रो गीत गाउनु सफल हुनु भएको छ, तपाईँलाई बधाई छ। हेलो हेलो, पूजा होइन, तिमी गएपछि मैले पानी पनि खाएको छैन, बरु मलाई मारेर गएको भए हुन्थ्यो नि। अब हाम्रो चाहिँ अब रेकर्ड यहाँ जुनको लागि चाहिँ हामी तयारी हुँदैछ। नमस्ते, मम्मी के फुङलावती हजुरहरूले मुल्ला टिभी हेरिदिनु भएको छ भने लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला भन्दै सेवा हो। यो गीत चाहिँ प्रदीप पाठक र पूजा पाठकको जीवनमा आधारित छ, शब्द पनि उहाँहरूसँगै बसेर लेखेको हो र पहिला अशक्त भनेर उहाँले छोडेर जानुभएको थियो प्रदीप पाठकलाई, पछि फेरि उहाँ जोडिन आउनुभयो। आखिरी कसरी आउनुभयो, किन आउनुभयो, के मन लाग्यो उहाँलाई, यही जीवनमा आधारित छ यो गीत। एकदमै राम्रो गीत पनि बनेको छ र भिडियो पनि त्यही अनुसार बन्नेछ, आम दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो। र अर्को कुरा के हो भनेदेखि उहाँ अस्वस्थ हुनुहुन्छ, केही गर्छु भन्दै हुनुहुन्छ, केही गर्नु खोज्दै हुनुहुन्छ, उहाँलाई हामी सबैले सहयोग गर्नै पर्छ र छुट्टै बसेर म केही गर्न चाहन्छु भन्ने उहाँको चाहना छ, त्यो चाहना अवश्य पुरा हुनेछ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम ठुलो मन अनि एकदम मनको धनी हुनुहुन्छ, अवश्य सबैले उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो पूर्ण आशा छ। र तपाईँहरू आदरणीय दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यो गीत तपाईँहरूले सुन्नै हुन्छ पछि भिडियो गरिसकेपछि, र उहाँलाई पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले लागेको छ र उहाँको नम्बर पनि हामीले राख्नेछौँ, भिडियोहरूमा स्क्रिनमा पनि हामीले नम्बर राखिदिनेछौँ उहाँको। हामी सबैको उहाँलाई खाँचो छ, उहाँलाई अवश्य पनि हामीले सहयोग गर्नुपर्छ। अहिले हामी अब रेकर्डमा हामी जानु लागेछौँ। प्रदीप भाइ एकदमै राम्रो सुर छ उहाँहरूको, उहाँहरू भनेको तपाईँहरूलाई थाहा छँदैछ होला, धेरै भाइरल व्यक्तिहरू हुनुहुन्छ, यसै गरेर हाम्रो पूजा बुहारी भन्छु अनि यसै गरेर हाम्रो बहिनी हुनुहुन्छ, उहाँहरू चाहिँ अब दिदीभाइ हुनुहुन्छ, आज उहाँहरूकै दिदीभाइले नै गीत गाउँदै हुनुहुन्छ। अर्को उहाँ आफ्नै घरमा यति राम्रो गायिका छ भनेदेखि किन चाहिँ हामीले अरू खोजिरहने भन्ने सोच भयो हाम्रो, त्यसले गर्दाखेरि मैले रिक्वेस्ट गरेर चाहिँ उहाँ बहिनीलाई यो गीत गाउनुपर्छ भनेर, तपाईँले गाउनुहोस् होइन दिदीभाइले गाउनुहोस्, तपाईँको स्वर राम्रो रहेछ भनेर हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँले स्वीकार्नु भयो, मलाई इन्ट्रेस्ट पनि थियो भनेर भन्नुभएको छ।
कस्तो लागेछ भाइ तपाईलाई एकदम खुशी लाग्यो खुशी लाग्यो अडिन सक्नुहुन्छ सक्छ तर डर त लागेको छैन नि त्यहाँदेखि डर नभन्नु ठिक छ है अयो यसले अप्ठ्यारो फिल त भएको होइन छैन कानमा अब हाम्रो चाहिँ अब रेकर्ड यहाँ जुनको लागि चाहिँ हामी तयारी हुँदैछ हाम्रो सुभाष भाइ मेरो प्यारो भाइ एकदमै प्यारो साथी पनि भन्नु म रुचाउँछु किन भनेदेखि उहाँको ज्ञानहरूलाई उमेरको हिसाबले भाइ हो भाइ भाइ भयो भने हामी मेरो चाहिँ सम्माननीय भाइ हो फेरि सम्मान गर्नुपर्ने भाइ पानी अलिकति दिमाग जता पर्यो त्यति हो नि आँखा त जाने भन्दा मान्छेले आँखा पर्यो हुन्छ होइन दिमाग पर्यो सुनेछ भाइ हेलो हजुर सुनेछ ठिक छ होइन हजुर डर लाग्छ छैन छैन सर जाडो चाहिँ हो जाडो हो ज्याकेट दिउँ ठिकै जाडो चिसोमा है केही छैन ब्याग ज्याकेट नलगाएको ज्याकेट छैन छ ज्याकेट छ त्यहाँ यहीँ छ यति खिच्नुको लागि भनेर भाइले चाहिँ ज्याकेट खाँदै हिरो भने होइन ल ओके ओके ठिक छ हाम्रो प्रदीप भाइ ल ठिक छ त्यो सँगै गाउनु न हेलो हेलो पूजा होइन तिमी गएपछि मैले पानी पनि खाएको छैन बरु मलाई मारेर गएको भए हुन्थ्यो नि तपाईँले एकदम राम्रो गाउनु भएको छ भाइ है तपाईँलाई बधाई छ ल तपाईँलाई थ्याङ्क यू धन्यवाद सर तपाईँले यति राम्रो गाउनुहुन्छ भनेर मैले त्यो जुन विश्वास गरेको थिइनँ होइन पहिला पहिला गाएको छुइनँ तर तपाईँले प्र्याक्टिस यति राम्रो गर्नुभएछ यति छोटो समयमा तपाईँले यति राम्रो गीत गाउनु सफल हुनु भएको छ तपाईँलाई बधाई छ हेलो हेलो भन्नु न हजुर हो ल अब सेल्फी अब भरि हाल्नु ल यो रेकर्ड सकेपछि तर कृष्ण ब्लग राम्रोसँगले गाउनु होला है एकदम मजाले राम्रोसँगले गाउनुहोस् फिल्ममा तपाईँलाई कस्तो लाग्यो बहिनीलाई यो गीत गीत त एकदमै राम्रो छ होइन अनि कता कता मैले स्वर पुऱ्याउन नसकेँ त्यसमा चाहिँ अलिकति नरमाइलो लागिरहेको केही छैन भाइ तपाईँ कस्तो तपाईँलाई के छ
मलाई त एकदम खुसी लागेछ है, गीतले चाहिँ अब यसो गीत ठिक छ, दर्शकहरूले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ जस्तो लागेको छ। तपाईँ खुसी हुनुहुन्छ? खुसी छु। उहाँले चाहिँ एउटा बाँच्नु सक्ने एउटा आधारहरू बन्छ कि भन्ने हाम्रो विशेष चाह हो होइन, त्यो हिसाबले गर्दाखेरिमा हामीले पनि केही गर्नुपर्छ भनेर यो चाहिँ गीत रेकर्ड गराइदिनु लागेको हो होइन। यो भिडियो पनि बन्दैछ चाँडै। सुभाष राई भाइ उहाँ हुनुहुन्छ यहाँ एकचोटि यता देखाइदिउँ हाम्रो मुलाक टिभीमा। एकदमै राम्रो मेजाजशील, फेरि किन भनेदेखि फेरि गीत फेरि उहाँले पप गाउनुहुन्छ फेरि खतरा। अनि जस्तै अब धेरै तपाईँ अब यो गीत तपाईँको अब चर्चा परिचर्चा हुने नै छ होइन, र जस तपाईँलाई सहयोगी मनहरू पनि हुन्छन्, अब तपाईँले केही गर्नु खोज्नुभएको छ, तपाईँले एउटा सानो एउटा गुजारा गर्नुको लागि मलाई केही सहयोगहरू पाएदेखि म गर्नु सक्थेँ भनेर, र अलिअलि सहयोगहरू आएको को कसले अलिअलि दियो भन्नुहुन्थ्यो? हाम्रो चाहिँ एकजना दिदी लेबलानमा हुनुहुन्छ, उहाँले चाहिँ कृष्ण कुमारी दिदीले चाहिँ 22,136 रुपियाँ मलाई सहयोग गर्नुभएको छ। अनि त्यस्तै गरी कुवेतमा हुनुहुन्छ सीतापुन मगर दिदी, उहाँले 7,485 सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो मलेसियामा हुनुहुन्छ एकजना दाई अमर गौतम, उहाँले 5,300 सहयोग गर्नुभएको छ। अनि त्यस्तै गरी युएसएमा हुनुहुन्छ एकजना दाई चन्द्र जोशी दाईले, उहाँले 11,154 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मिडियाबाट ओपेरा टुन्सबाट मेगा केसी दिदी अनि हिमेश नेउपाने सरले 3,000 सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले गर्दाखेरि आज म छुट्टै बस्ने एउटा वातावरण मिलेको छ। अहिले तपाईँ कोठामा पनि आउँछौँ होइन, तपाईँहरूलाई हामी फलो गर्ने रहन्छौँ, र सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि हामी आह्वान पनि गर्छौँ, तपाईँको गीत पनि जाओस् होइन, तपाईँ एउटा कलाकार अनि त्यसपछि गएर कहीँ एउटा केही पसलहरू गर्छु, कहीँ एउटा पसल खोलेर बस्छु भन्ने तपाईँको विचार होइन, भविष्य अवश्य तपाईँलाई सहयोग। अनि तपाईँलाई कस्तो लाग्यो तपाईँको श्रीमानले चाहिँ यति मिठो गीत गाउनु भयो आज, तपाईँलाई कस्तो लाग्यो? मलाई एकदम धेरै खुसी लाग्यो। अब उहाँ यस्तो अपाङ्ग मान्छे यस्तो ठाउँसम्म आइपुग्नु हुन्थेन होला, हजुरहरूले सहयोग गरेर उहाँ यहाँसम्म आएर गीत गाउन सफल हुनुभएको छ, धेरै खुसी लागेको छ। थ्याङ्क यू सो मच। तपाईँ पनि ह्याप्पी हुनुहुन्छ होइन? अनि जोस् ठिक, धन्यवाद भन्न चाहन्छु, धन्यवाद। अनि यहाँसम्म आयौँ हामी है, र अब तपाईँको अवश्य पनि तपाईँलाई सहयोग मिल्नेछ, नेपालीको मन ठुलो छ, तपाईँ एउटा यसरी अशक्त हुनुहुन्छ होइन, तपाईँले चाहिँ एउटा केही गर्छु भनेर हिँडिराख्नु भएको छ, तपाईँको लागि सबैले हामीले चाहिँ सहयोग गर्ने नै छौँ, र तपाईँलाई धेरै शुभकामना। तपाईँले उहाँहरूको लागि यो गीत गरिदिनु भयो, के सम्झेर यो गीत तपाईँहरूले उहाँको लागि गरिदिनु भएको? कुरो यस्तो छ, भाइले अरूको गीतहरू पनि गुनगुनाइराखेको सुने मैले, अनि भाइले एउटा गीत गराइदिँदाखेरिमा राम्रै होला भन्ने लाग्यो, अनि उसको भविष्यमा पनि केही होस् न, मैले एउटा सानो सहयोग गर्दाखेरिमा भनेर रेकर्ड गराइदिनु बनाइदिएँ। जोस् राम्रो गाउनुभएको छ, लच्छु प्रकाश मल्लसँग चाहिँ एरेन्ज गरियो, अनि लच्छु प्रकाशजीले धेरै राम्रो जुन एरेन्ज गरिदिनु भएको छ, र उहाँले ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर एक्सन स्टुडियोमा जुन हामी रेकर्ड सक्यौँ एकदमै राम्रो गाउनुभएको छ भाइले, गीत हुनुहुन्छ, दर्शक श्रोताहरूले कतिको मन पराउनुहुन्छ हेरौँ अब। Thank you.
यो गीत चाहिँ प्रदीप पाठक र पूजा पाठकको जीवनमा आधारित छ। शब्द पनि उहाँहरूसँगै बसेर लेखेको हो र पहिला अशक्त भनेर उहाँले छोडेर जानुभएको थियो प्रदीप पाठकलाई, फेरि उहाँ जोडिन आउनुभयो। आखिरी कसरी आउनुभयो, किन आउनुभयो, के मन लाग्यो उहाँलाई? यही जीवनमा आधारित छ यो गीत, एकदमै राम्रो गीत पनि बनेको छ, भिडियो पनि त्यही अनुसार बन्नेछ, आम दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो। र अर्को कुरा के हो भनेदेखि, उहाँ अस्वस्थ हुनुहुन्छ, केही गर्छु भन्दै हुनुहुन्छ, केही गर्नु खोज्दै हुनुहुन्छ, उहाँलाई हामी सबैले सहयोग गर्नै पर्छ। र छुट्टै बसेर म केही गर्न चाहन्छु भन्ने उहाँको चाहना छ, त्यो चाहना पछि पुरा हुनेछ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम ठुलो मन अनि एकदम मनको धनी हुनुहुन्छ, अवश्य सबैले उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो पूर्ण आशा छ। र तपाईँहरू आदरणीय दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यो गीत तपाईँहरूले सुन्नै हुन्छ पछि भिडियो गरिसकेपछि, र उहाँलाई पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले लागेको छ। र उहाँको नम्बर पनि हामीले राख्नेछौँ, भिडियोहरूमा स्क्रिनमा पनि हामीले नम्बर राखिदिनेछौँ उहाँको। हामी सबैको उहाँलाई खाँचो छ, उहाँलाई अवश्य पनि हामीले सहयोग गर्नुपर्छ। अहिले हामी अब रेकर्डमा हामी जान लागेछौँ। प्रदीप भाइ एकदमै राम्रो सुर छ उहाँहरूको, उहाँहरू भनेको तपाईँहरूलाई थाहा छँदैछ होला, धेरै भाइरल व्यक्ति।